साथीहरू तपाईहरुले पक्कै पनि हाम्रो पात्रो भन्ने त सुन्नु भएको छ होला, देख्नु भएको पनि छ होला। हामीले थाहा पाएकै कुरो, तर तपाईहरुले आफ्नो मोबाइलको होम स्क्रिनमा हाम्रो पात्रो इन्स्टल गर्नु भएको छ कि छैन, यसलाई अपलोड गर्नु भएको छ कि छैन। यदि तपाईहरुले यो हाम्रो पात्रोलाई इन्स्टल गर्नु भएको छैन भनेर आफ्नो मोबाइलको होम स्क्रिनमा ल्याउनु भएको छैन भने यो भिडियो हेरेर तपाईले यो एप्सलाई तपाईले अहिले नै इन्स्टल गरिहाल्नुस्। यो हाम्रो पात्रो एप्सबाट तपाईहरुले चाहे भन्दा धेरै सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। ती सेवा सुविधाहरू के हुन् त, हामीले कसरी फाइदा लिन सक्छौं, म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि हाम्रो पात्रोलाई आफ्नो मोबाइलको होम स्क्रिनमा ल्याउन र यसलाई कसरी युज गर्ने र यस विषयमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तु सुरु गर्नुभन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्नुहोला। यसरी तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। हाम्रो पात्रोलाई आफ्नो मोबाइलको होम स्क्रिनमा ल्याउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा प्ले स्टोर होला। जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। सर्च एप्स भनेर लेखेको छ, यसमा हामीले हाम्रो पात्रो भनेर टाइप गर्नुपर्ने हुन्छ। HAMRO हाम्रो PATRO यति टाइप गरिसकेपछि जस्ट सिम्पली तपाईले सर्च गरिदिनु होला। सर्च गरिसकेपछि मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर हाम्रो पात्रो भनेर आइसकेको छ। अब यसलाई कसरी इन्स्टल गर्ने त, यहाँनिर देख्न सक्नुहुन्छ मेरो राइट साइडमा रहेको छ। जस्ट सिम्पली इन्स्टल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर प्रोसेस चलिरहेको छ। अब जबसम्म इन्स्टल हुँदैन तबसम्म तपाईले वेटिङ गर्नु होला। हामीले 100% तक हामीले वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा लगभग 98, 98, 99, 100 भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा इन्स्टल भइसकेको छ। अब मैले यसलाई यहाँनिरबाट पनि ओपनमा टच गरेर युज गर्न सक्छु, तर हामी आफ्नो मोबाइलको होम स्क्रिनमा गएर युज गर्दा एकदमै बेस्ट होला। सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने तपाईले अन्य पात्रो इन्स्टल गर्नु भएको छ भने त्यसलाई अनइन्स्टल गरेर डिलिट गरेर फाल्नु होला। फालिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 2080 भनेर हाम्रो पात्रो छ, यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा हाम्रो पात्रो भनेर यहाँनिर इन्स्टल भएर आइसकेको छ। जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा धेरै भाषाहरू देख्न सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, नेपाल भाषा, भोजपुरी, मैथली, डोटेली धेरै ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। तपाईले अहिले पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईले हैन पछि गएर स्किप गरेर तपाईले पछि पनि सिलेक्ट गर्न सक्नुहुन्छ, यानि कि युज गर्न सक्नुहुन्छ। तपाईले कुन भाषा युज गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुलाई मैले नेपाली नै सिलेक्ट गरे। त्यसपछि कन्टिन्युमा एकचोटि टच गरे। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तिथि मिति र चाड पर्वहरू तपाईले फेरि जारी राख्नुसमा एकचोटि टच गर्नुस्। जारी राख्नुमा टच गर्नुस्। जबसम्म लास्ट आउँदैन तबसम्म जारी राख्नुसमै टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सुरु गरेमा एकचोटि टच गरे। टच गरिसकेपछि यहाँनिर मेरो हाम्रो पात्रो खुलिसकेको छ। हाम्रो पात्रो खुलिसकेपछि यो पात्रोबाट तपाईहरुले के सेवा सुविधाहरू पाउन सक्नुहुन्छ त्यसको लागि लेफ्ट साइडमा रहेको छ तीनटा ढर्कामा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। तपाईले समाचारहरू, न्युजहरू, त्यसपछि लिएर हाम्रो गिफ्ट्सहरू, पात्रोहरू, त्यसपछि लिएर सन्देश, हाम्रो बारेमा समाचार देख्न सक्नुहुन्छ। यहाँनिर भोट गर्ने, यहाँनिर रेडियोहरू, अडियोहरू, भिडियोहरू तपाईले थुप्रै किसिमका चाहे भन्दा धेरै सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। अनि त्यसपछि लिएर तपाईहरुले यहाँनिर आफ्नो कुण्डली पनि देख्न सक्नुहुन्छ, आफ्नो राशिफल पनि देख्न सक्नुहुन्छ। जस्ट सिम्पली मैले आफ्नो राशिफल यहाँनिर टच गरे। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले आफ्नो इच्छा अनुसार हेर्न सक्नुहुन्छ। दैनिक पनि हेर्न सक्नुहुन्छ, साप्ताहिक, मासिक, वार्षिकमा पनि तपाईले आफ्नो राशिफल हेर्न सक्नुहुन्छ। यो भयो एउटा सुविधा। अन्य सुविधाहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले धेरै सेवा सुविधाहरू पनि देख्न सक्नुहुन्छ। अन्य सेवा सुविधाहरू तपाईले के पाउनुहुन्छ तपाईले चाहे भन्दा यहाँनिर देख्न सक्नुहुन्छ। थोरै स्क्रल डाउन आउनला। स्क्रल डाउन आइसकेपछि तपाईले सजिलैसँग रिचार्जहरू पनि पठाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। सेन्डमा एकचोटि टच गर्नुला।
टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। यहाँनिर मेरो प्रोसेसिङमा चलेको छ। तपाईले जबसम्म यहाँनिर प्रोसेसिङमा पुरा हुँदैन तपाईले वेट गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। तपाईहरु कुन देशमा हुनुहुन्छ, हाम्रो नेपाल भन्दा बाहिर हुनुहुन्छ भने तपाईले त्यो देशबाट तपाईले सजिलैसँग आफ्नो नेपालमा एनटीसी एनसीएल रिचार्ज सजिलैसँग पठाउन सक्नुहुन्छ। यो त भयो नम्बर 1 एकदमै इम्पोर्टेन्ट तरिका। अन्य सेवा सुविधाहरु तपाईले एकचोटी टच गरेर यसरी नै हेर्नु होला। मैले ब्याज दरमा एकचोटी टच गरे। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ लोडिङ भइरहेको छ। लोडिङ भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ धेरै खालका तपाईहरुले यहाँनिर सेवा सुविधाहरु देखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले इन्डिभिजुअल तपाईहरुले फिक्स डिपोजिट खोल्न चाहनुहुन्छ भने जस्ट सिम्पली यसलाई एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईले कुन ब्याङ्कमा इन्डिभिजुअल आफ्नो फिक्स डिपोजिट गर्न चाहनुहुन्छ, कति वर्षको लागि यहाँनिर देख्न सक्नुहुन्छ। ग्लोबल आइएमईले यहाँनिर 1 वर्षको लागि 8.1% यहाँनिर तपाईलाई ब्याज दर दिने गर्दछ। त्यही पनि 1 वर्ष भन्दा माथि तपाईले फिक्स डिपोजिट त्यहाँनिर राख्नु भयो भने। यो त भयो फिक्स डिपोजिटको बारेमा तपाईले जानकारी पाइसक्नु भयो। यति पाइसकेपछि थोरै ब्याक आउनुला। ब्याक आइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा तलपट्टि लोन भनेर लेखेको छ। यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। अब हामीले लोन ल्याउँदाखेरि कति % हामीले तिर्नु पर्छ त यहाँनिर देख्न सक्नुहुन्छ। के लोन ल्याउन चाहनुहुन्छ, तपाईले कुन लोन ल्याउनु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले प्रत्येक लोनहरु देख्न सक्नुहुन्छ। त्यो इलेक्ट्रिक भेहिकल त्यसपछि लिएर इलेक्ट्रिक भेहिकल अटो यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले इलेक्ट्रिक भेहिकल यानी गाडीको ल्याउनु भयो भने त सबैभन्दा सस्तो लोन रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। तपाईहरुले अन्य ब्याङ्क पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले कुन ब्याङ्कमा लोन ल्याउनु भएको छ, जस्तो कि मैले मानव सर्च गरे कुमारी ब्याङ्क। कुमारी ब्याङ्क सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कुमारी ब्याङ्क भनेर आइसकेको छ। जस्ट सिम्पली एकचोटी टच गरे। टच गरिसकेपछि हामीले कति % ब्याज तिर्नु पर्छ त कुमारी ब्याङ्कबाट लोन ल्याइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कुमारी ब्याङ्क भनेर लेखेको छ। 11.28 देखि 13.28 सम्म हामीले ब्याज तिर्नु पर्दो रहेछ। यसरी तपाईहरुले हाम्रो पात्रोबाट आफूले चाहे भन्दा धेरै सेवा सुविधाहरु सजिलैसँग पाउन सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो पात्रो कसरी युज गर्ने र कसरी इन्स्टल गर्ने तपाईहरुले थाहा पाइसक्नु भयो होला। म अन्य आगामी दिनहरुमा हाम्रो पात्रोबाट विदेशदेखि कसरी ब्यालेन्स ट्रान्सफर गर्ने यस विषयमा मैले भिडियो नै ल्याउने छु। तपाईहरुले हाम्रो पात्रोलाई युज गर्न र इन्स्टल गर्न तपाईले जानिसकेपछि तपाईले यो भिडियो देख्दै गर्दा कुनै कन्फ्युजन लागेमा तपाईले के चाहना जिज्ञासा भएमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरुलाई रिप्लाई दिने प्रयास गर्ने छु। भिडियो कस्तो लाग्यो त भिडियो मन परे 1 लाइक 1 सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै थ्यांक्स फर वाचिङ।